हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु। स्पेशली युट्युबसँग सम्बन्धित कुराहरु चाहिँ मैले तपाईहरुलाई हर दिन यहाँबाट चाहिँ प्रोभाइड गर्ने गरिराखेको छु। साथीहरू, आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरू, हो अहिलेको समयमा यदि तपाईहरु पनि नयाँ युट्युबर्स हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियोले तपाईहरुलाई चाहिँ मद्दत पुर्याउने छ भन्ने आशा लिएको छु। साथीहरू, नयाँ युट्युबर्स हुँदाखेरि कस्तो हुन्छ भने हामीले भिडियो अपलोड गर्छौं, अपलोड गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो भ्युज कति गयो भन्ने कुरा चाहिँ हामीलाई टेन्सन भइरहन्छ। हामीले चाहिँ हर दिन चेक गर्छौं, तर हाम्रो भ्युज चाहिँ 2-4 भ्युज आएपछि 5-10 भ्युज आएपछि भ्यू चाहिँ रोकिन्छ। त्यसपछि हामीले भ्युजलाई चाहिँ ग्रो अप गर्न सक्दैनौं। तर हामीले भिडियो अपलोड गर्दाखेरि चाहिँ केही कुराहरु चाहिँ हामीले चाहिँ गल्ती गरिरहेको हुन्छौं। त्यो गल्तीहरु चाहिँ आखिर के रहेछ त, के गरेर चाहिँ अपलोड गर्दाखेरि चाहिँ भिडियोमा भ्युज आउँछ र के कुराहरु चाहिँ अन अफ गर्नुपर्ने रहेछ, के सेटिङहरु चाहिँ हामीले चाहिँ पहिला चेक गर्नुपर्ने रहेछ भन्ने कुरा म तपाईहरुलाई चाहिँ टोटली रूपमा सिकाउन गइरहेको छु। साथीहरू, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरू, अब तपाईहरु मोबाइल स्क्रिनमा आउनु होला। म तपाईहरुलाई चाहिँ यहाँनेरि प्र्याक्टिकल रूपमा चाहिँ देखाउन गइरहेको छु। म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियोलाई तपाईहरुले स्किप नगरिकन हेर्नु होला, किनभने भिडियो स्किप गर्नु हो भने तपाईहरुले पुरा बुझ्नुहुन्न। त्यही भएर तपाईले चाहिँ भिडियोहरु अपलोड गर्न भन्दा पहिला, युट्युबर बन्नु भन्दा पहिला चाहिँ तपाईले चाहिँ सिक्न जरुरी छ साथीहरू। त्यही भएर कुनै पनि भिडियो तपाईले चाहिँ हेर्दै हुनुहुन्छ र नयाँ युट्युबर्स हुनुहुन्छ भने कुनै पनि भिडियोहरु हेर्नुहुन्छ भने त्यसलाई चाहिँ स्किप नगर्नु होला, किनकि तपाईले चाहिँ त्यहाँबाट टोटल तपाईले चाहिँ के को विषयमा कस्तो कस्तो रहेछ कुराहरु सबै कुरा चाहिँ तपाईले चाहिँ जानकारी पाउन सक्नुहुन्न यदि स्किप गर्नु भने। ओके साथीहरू, अब म तपाईहरुलाई यहाँले देखाउन चाहन्छु युट्युबमा लगेर। तपाईहरुले युट्युब यसरी क्लिक गरेर युट्युब खोल्नुहुन्छ साथीहरू है। युट्युब तपाईहरुले खोल्नुहुन्छ। युट्युब खोलिसकेपछि यहाँनेरि खोलिसकेपछि तपाईहरुलाई थाहै छ भिडियो कहाँबाट अपलोड गर्नुपर्छ भन्ने कुरा त तपाईहरुलाई थाहै छ। यहाँनेरि प्लस आइकनलाई तपाईले थिच्नुहुन्छ है। यसरी थिचेपछि तपाईको चाहिँ यहाँनेरि अपलोड भिडियो भन्ने आउँछ। यहाँ तपाईले सिम्पली अपलोड गर्नुहुन्छ। अब तपाईले चाहिँ यसरी क्लिक गरेपछि तपाईको चाहिँ यहाँ शो हुन्छ कुन चाहिँ भिडियो तपाईले अपलोड गर्ने हैन। सिम्पली तपाईले चाहिँ यसरी क्लिक गर्नुहुन्छ, त्यसपछि नेक्स्ट गरिदिनुहुन्छ। ओके, यो पहिलो प्रोसेस भयो साथीहरू। यो त तपाईहरुलाई थाहै छ, जसलाई पनि थाहा छ यो भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा। अब साथीहरू, तपाईहरुले यहाँनेरि सिम्पली चाहिँ के गर्नुस् भन्दाखेरि साथीहरू, यहाँनेरि टाइटल चाहिँ तपाईले चाहिँ एकदमै सोचेर हाल्नुपर्छ र टाइटल तपाईले चाहिँ र्याङ्क गर्ने खालको टाइटल चाहिँ एकदमै एक्स्ट्रा खालको टाइटल चाहिँ तपाईले हाल्नुपर्ने हुन्छ। टाइटल कसरी हाल्ने भन्ने कुरा तपाईलाई थाहा छैन भने म तपाईहरुलाई भिडियो अर्को नेक्स्ट भिडियो बनाएर दिनेछु, टाइटल चाहिँ कसरी र्याङ्क गर्ने खालको भन्ने कुरा। एनीवे केही छैन, तपाईहरुको टाइटल के छ सिम्पली यहाँनेरि लेखिदिनुहोस्। यहाँनेरि तपाईले टाइटल लेखिसकेपछि तपाईले एउटा कुरो तपाईले यहाँनेरि मेन पोइन्टमा चाहिँ तपाईले चाहिँ मेन यही अगाडि कै सेटिङमा चाहिँ तपाईले चाहिँ यहाँनेरि ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यहाँनेरि तपाईले ध्यान दिनुहोस्। तपाईले टाइटल लेखिसकेपछि साथीहरू त्यसपछि यहाँबाट कपी गरेर सिम्पली तपाईले चाहिँ यहाँ टाइटललाई नै कपी गरेर डिस्क्रिप्सनमा यहाँनेरि गएर त्यसलाई चाहिँ सिम्पली पेस्ट गरिदिनुस् है। यदि तपाईले पेस्ट गरिसकेपछि तपाईको काम भइसक्यो पहिलो काम है। यदि तपाईले चाहिँ पेस्ट गर्नुभयो तपाईको पहिलो काम भइसक्यो। अब तपाईले यहाँनेरि मेन कुरा मुख्य कुरा तपाईले ध्यान दिनुपर्ने कुरा भनेको के छ भन्दाखेरि साथीहरू, एड डिस्क्रिप्सनको मुनि चाहिँ तपाईले देख्दै हुनुहुन्छ अनलिस्टेड भनेर है। यहाँनेरि तपाईले चेक गर्नु होला साथीहरू, तपाईको चाहिँ अनलिस्टेड छ कि छैन। यो कुरा तपाईले मेन चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो हो है। यहाँनेरि सिम्पली मैले क्लिक गरेर देखाउँछु। तपाईको यहाँनेरि तीनटा अप्सन छ साथीहरू। तपाईले एउटा पब्लिकको चाहिँ अप्सन पाउनुहुन्छ, एउटा अनलिस्टेड, एउटा प्राइभेट। तपाईले जहिले पनि भिडियो अपलोड गर्दाखेरि साथीहरू अनलिस्टेडमा राखेर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। हैन तपाईले पब्लिक नै गरेर पनि अपलोड गर्न सक्नुहुन्छ, तर तपाईलाई चाहिँ के बेनिफिट हुन्छ है अनलिस्टेड बनाउँदाखेरि चाहिँ राखेर अपलोड गर्नुभयो भने चाहिँ तपाईको कुनै पनि कुराहरु चाहिँ बिग्रेको छ, राम्रो छैन, भिडियो अपलोड गरिसक्नु भयो राम्रो छैन भने तपाईले एडिट गरेर हाल्न सक्नुहुन्छ। र अर्को कुरो के छ भने
यदि भिडियो अपलोड गर्दा गर्दै पब्लिस गर्नुभयो भने तपाईँको भिडियो ग्रो अप हुँदैन। किनभने यो चाहिँ तपाईँको गलत छ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको टाइटल गलत छ, तपाईँको भिडियो गलत छ, तर पब्लिस डाइरेक्ट गरिदिनु भयो भने के हुन्छ भने युट्युबलाई पनि खुद थाहा हुँदैन कि को समक्ष चाहिँ तपाईँको भिडियो चाहिँ पुऱ्याउनु पर्ने, कस्तो खालको अडियन्ससँग चाहिँ पुऱ्याउनु पर्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर तपाईँको भ्युज नै इन्क्रिज हुँदैन है, पहिलो कुरो यो। अब दोस्रो कुरोतिर लागौँ। तपाईँले जहिले पनि यहाँ अडियन्स देख्दै हुन्छ, सिम्पली अडियन्समा तपाईँले चाहिँ क्लिक गरेर म तपाईँहरूलाई देखाउँदैछु। यो अडियन्स भनेको साथीहरू तपाईँहरू चाहिँ कस्तो भने तपाईँको भ्युवर्स हो। अडियन्स भनेको तपाईँले चाहिँ जहिले पनि यहाँनिर देख्दै हुनुहुन्छ साथीहरू, नो इज नट फर किड्स भनेर चाहिँ तपाईँले चाहिँ जहिले पनि यो राख्नु होला। तपाईँले यदि फर्स्ट अप्सनमा येस इट्स मेड फर किड्स भनेर तपाईँले चुज गर्नुभयो भने यो भिडियो चाहिँ तपाईँको चाहिँ एकदमै केटाकेटीको लागि मात्रै हुन्छ, बच्चाहरूको लागि मात्रै। जस्तै कि तपाईँले कार्टुनहरू बनाउनुहुन्छ भने इट्स ओके, तपाईँले चाहिँ येस इट्स मेड फर किड भनेर बनाउन सक्नुहुन्छ। तर पनि साथीहरू नो इज नट फर किड्स भनेर तपाईँले जहिले पनि लाउनु होला, किनकि 18 वर्षदेखि माथिको मान्छेले मात्रै गुगल आइडी बनाएको हुन्छ। त्यही भएर बिना गुगल आइडीको युट्युब बनिँदैन। त्यही भएर बिना आइडीको यदि तपाईँले बनाउनु भने नो येस इट्स फर किड्स भनेर बनाउनु भने तपाईँको चाहिँ यो बच्चाले मात्र हेर्नुहुन्छ, अनि बच्चाले त हेर्ने त आइडी बिना सम्भवै छैन। भनेपछि जहिले पनि तपाईँले चाहिँ यहाँनिर नो इज नट फर म्याट्स किड्स भनेर तपाईँले यति चाहिँ तपाईँले 100% जहिले पनि यो सेकेन्ड स्टेपमा राख्नु होला। अनि अर्को कुरा, मेन कुरा पोइन्ट फेरि म तपाईँलाई देखाउँदैछु, यी पोइन्ट बाई पोइन्ट। एज रिस्ट्रिक्सन भनेर चाहिँ देखाएको छ, एडभान्स भनेर देखाएको छ। सिम्पली साथीहरू यसलाई तपाईँले फेरि ध्यान दिनु होला। अब यसलाई चाहिँ मैले तपाईँलाई एड गरेर देखाएँ। अब हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ के भनेको छ भने डु यु वान्ट टु रिस्ट्रिक्ट युर भिडियो टु एन अडल्ट अडियन्स भनेर भनेको छ। तपाईँको चाहिँ कस्तो भने यो भिडियो चाहिँ कस्तो खालको छ तपाईँको चाहिँ हो भनेर चाहिँ यसले चाहिँ सोधे जस्तो हो होइन। जस्तै कि तपाईँले चाहिँ भिडियो कुन तरिकाको बनाउँदै हुनुहुन्छ, यो भिडियो चाहिँ तपाईँले चाहिँ 18 वर्षभन्दा मुनिको मान्छेले हेर्नु मिल्ने या नमिल्ने कस्तो खालको बनाउँदै हुनुहुन्छ त भन्ने खालको सोधिरहेछ। त्यही भएर तपाईँले चाहिँ यदि यहाँ देखाएको छ फर्स्टमा चाहिँ येस रिस्ट्रिक्ट माई भिडियो टु भ्युवर्स ओभर 18 भनेको छ, यो चाहिँ 18 वर्षको भन्दा मुनिको मान्छेले चाहिँ हेर्न नसक्ने नपाउने भन्ने कुरा एउटा अप्सन छ। एउटा चाहिँ नो डोन्ट रिस्ट्रिक्ट माई भिडियो टु भ्युवर्स ओभर 18 भनेको छ। सिम्पली तपाईँले चाहिँ यो चाहिँ जहिले पनि नो डोन्ट रिस्ट्रिक्ट माई भिडियो टु भ्युवर्स ओभर 18 भनेर चाहिँ भनेको छ। सिम्पली जहिले पनि यसलाई चाहिँ तपाईँले चाहिँ 18 वर्षभन्दा मुनिको मान्छेले पनि हेर्न सक्छ भनेर तपाईँले चाहिँ यसलाई चाहिँ गरेर चाहिँ क्लिक गर्नु होला। यसलाई पनि सेकेन्ड स्टेपमा राख्नु होला। यदि तपाईँले राखिसकेपछि साथीहरू यो तपाईँको काम भइसकेपछि तपाईँले चाहिँ यहाँनिर सिम्पली अपलोड गरिदिनुहोस् साथीहरू। यसरी अपलोड गरिदिनुहोस्। यहाँ अपलोड गरिदिइसकेपछि यसरी साथीहरू अब अपलोड हुँदैछ है। मैले तपाईँहरूलाई यहाँनिर सिम्पली देखाउँदैछु। यो चाहिँ तपाईँहरूले अपलोड गर्नुभयो, मानिलिनु यो अपलोड हुँदैछ। अब अपलोड भइसकेपछि तपाईँले चाहिँ यहाँनिर छोडिदिनुहोस् साथीहरू, यहाँबाट काम नगर्नुहोस्। अब तपाईँले यहाँनिर सिम्पली तपाईँले अब वाइटी स्टुडियो खोल्नु होला, आफ्नो वाइटी स्टुडियो खोलेर तपाईँले चाहिँ यहाँनिर भिडियोमा कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा गइसकेपछि तपाईँको अब भिडियो यहाँनिर अपलोड हुँदैछ है। अब जुन हामीले भिडियो अपलोड गरिराखेको त्यो भिडियो चाहिँ अपलोड हुँदैछ। अब सिम्पली त्यो भिडियो हामीले अपलोड गरिसक्यौँ, अपलोड हुँदैछ। अब सिम्पली हामीले चाहिँ यहाँबाट चाहिँ काम गर्नुपर्ने हुन्छ। मैले टाइटलहरू यहाँ लगाएको छुइनँ, मैले तपाईँहरूलाई भने होइन, मैले लेखेको छुइनँ, मैले तपाईँहरूलाई इक्जाम्पल मात्र दिइरहेको छु। भनेपछि तपाईँको चाहिँ भिडियो अपलोड हुँदैछ, तपाईँले चाहिँ यहाँनिर पेन्सिल आइकनलाई चाहिँ क्लिक गरेर यहाँबाट काम गर्नु होला साथीहरू। अब जस्तै कि तपाईँले थम्बनेल बनाउनु भएको छ साथीहरू है, सिम्पली अब आफ्नो थम्बनेल बनाउनु भएको छ, त्यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ अब थम्बनेल यहाँनिर क्लिक गरेर आफ्नो थम्बनेल के बनाउनु भएको छ त्यो आफ्नो थम्बनेल ठ्याक्कै बनाएर चाहिँ यहाँनिर हाल्नुहोस्। अब यसरी चाहिँ थम्बनेल हाल्नुहोस्। यसरी थम्बनेल चाहिँ हाई क्वालिटीको तपाईँले बनाएर हाल्नुहोस्। यसरी हालिसकेपछि त्यसपछि डिस्क्रिप्सन अब अघि नै कपी गर्नु लागिसकेँ मैले तपाईँलाई। त्यसपछि तपाईँले चाहिँ ह्यासट्याग लाउनु होला। सिम्पली तपाईँले चाहिँ ह्यासट्याग अब के को विषयमा हो त तपाईँको चाहिँ होइन, त्यो विषयको चाहिँ ह्यासट्याग हाल्नु होला। त्यसपछि तपाईँले चाहिँ तपाईँको युवर क्वारियर भनेर चाहिँ लेखेर चाहिँ सिम्पली तपाईँले चाहिँ अब तपाईँको भिडियो केसँग रिलेटेड छ त त्यो टोटल पुरै जति पनि तपाईँको चाहिँ लिस्टमा त्यो आउँछ, तपाईँले सर्च गर्दाखेरि लिस्टमा आउँछ। युट्युबमा सिम्पली गएर चाहिँ सर्च गर्नु होला। त्यसपछि सरासर जति लिस्ट आउँछ तपाईँको भिडियोसँग सम्बन्धित 1 2 3 4 कति 10 12 15 जति पनि तपाईँले चाहिँ त्यो हाल्न सक्नुहुन्छ। त्यसरी हालेर चाहिँ
तपाईले चाहिँ त्यसपछि चाहिँ त्यति गरिसकेपछि मात्रै तपाईले चाहिँ टोटली चेक गर्नु होला। त्यसपछि यहाँ ट्याग गर्न सक्नुहुन्छ। ट्याग पनि सिम्पली तपाईले चाहिँ यहाँनेरि कस्तो कस्तो तपाईको चाहिँ अब जस्तो कि तपाईको के को विषयमा चाहिँ भिडियो छ त त्यो विषयमा चाहिँ तपाईले चाहिँ सिम्पल ट्यागहरु पनि हाल्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेरि मेन कुरो भनेको अन्तिममा भनेको तपाईको चाहिँ अब तपाईको कुन क्याटेगोरीको तपाईको चाहिँ च्यानल हो त त्यो तपाईले चाहिँ कहिल्यै पनि भुल्नु हुँदैन। तपाईको च्यानल कुन क्याटेगोरीको छ। यदि तपाईको ब्लगिङ छ भने ब्लग होइन, तपाईको कुकिङ सम्बन्धी छ भने कुकिङको हैन, तपाईको चाहिँ एजुकेसन सम्बन्धी छ भने एजुकेसनको तपाईको चाहिँ कुन क्याटेगोरीको छ त यहाँनेर देख्न सक्नुहुन्छ। यो क्याटेगोरी मेन कुरो भनेको चाहिँ तपाईले चाहिँ यहाँनेर अन्तिममा भनेको चाहिँ क्याटेगोरी तपाईले एनीहाउ चुज गर्नुपर्ने हुन्छ। किनकि तपाईको चाहिँ अब जस्तो कि मानिलियो एक्जाम्पलका लागि तपाईले कुकिङको चाहिँ भिडियो बनाउनुहुन्छ भने तपाईले चाहिँ मानिलियो यहाँ गेमिङ हाल्नु भयो भने तपाईको चाहिँ त्यो कुरा चाहिँ कस्तो भने युट्युबलाई तपाईको भिडियो चाहिँ यो चाहिँ कुकिङको लागि बनाउने मान्छेले अब गेमिङ हालेपछि त तपाईको गेमरले त तपाईको कुकिङ त हेर्दैन भनेपछि तपाईको किनकि भिडियो नै युट्युबले चाहिँ जस इम्प्रेसनको लागि चाहिँ अरूको मोबाइलहरुमा चाहिँ पठाउँदैन। किनकि तपाईले क्याटेगोरी नै चुज गर्नुभएको छ गलत। त्यही भएर तपाईले चाहिँ मेन कुरा आफ्नो क्याटेगोरी कुन क्याटेगोरीको तपाईले भिडियो बनाउनुहुन्छ त्यो क्याटेगोरीको चाहिँ तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यति सबै तपाईले चुज गरिसकेपछि अन्तिममा चाहिँ तपाई आएर चाहिँ यहाँनेरि सिम्पली चाहिँ यहाँ पेन्डिङ भइरहेछ अहिले भिडियो चाहिँ लोडिङ हुँदैछ। त्यसपछि लोडिङ भइसकेपछि तपाईको चाहिँ 10 मिनेट समथिङ लिन्छ। भिडियो अपलोड भइसकेपछि चेकिङको लागि रेजिस्टर छ कि छैन भन्ने कुरा चाहिँ त्यसपछि अन्तिममा चाहिँ तपाईले चाहिँ सबै काम गरिसकेपछि त्यसपछि यहाँ गएर चाहिँ पब्लिश गरिदिनुस्। यसरी पब्लिश गरिदिनु भएपछि चाहिँ त्यसपछि तपाईको चाहिँ भिडियोमा 100% भ्यूज आउने छ। ओके साथीहरु, आजको भिडियोबाट के कति बुझ्नुभयो? भिडियो लामो भइसकेको छ साथीहरु। पक्कै पनि तपाईहरुलाई यो भिडियोले मद्दत पुर्याउँछ होला भन्ने आशा लिएको छु। भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। बाइ बाइ, टेक केयर।